नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई पेन टुलको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेको छु। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सुरुमा हामीले प्रोजेक्टमा दुईटा भिडियोलाई चाहिँ इन्सर्ट गर्छौं। सो त्यसको लागि म डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि म भिडियोलाई चुज गर्छु र प्रोजेक्ट विन्डोमा भएको भिडियोलाई म ड्र्याग गरेर टाइमलाइनमा लिएर आउँछु। सो एउटा भिडियो छ चराको र अर्को भिडियो छ झरनाको। तपाईको स्क्रिनमा देखेको पेन टुल जुनको सर्ट फर्म छ पी, त्यसभित्र तपाईले रेक्ट्याङ्गुलर टुल पनि पाउन सक्नुहुन्छ र अर्को इलिप्स टुल पनि पाउन सक्नुहुन्छ। सो पेन टुल चाहिँ केमा युज हुन्छ? पेन टुल चाहिँ कुनै पनि ड्राइङ गर्नको लागि, जस्तै कि मैले यसमा ड्राइङ गरे, अथवा तपाईले यसमा शेपहरु बनाउनको लागि यसरी युज गर्न सक्नुहुन्छ। सो यो तपाईले बनाउनु भएको माथिको जुन चाहिँ शेप छ त्यस माथि चाहिँ एउटा ग्राफिक भन्ने आउँछ। सो यो ग्राफिकमा जानु भयो भने जुन चाहिँ इफेक्ट कन्ट्रोलमा चाहिँ तपाईले फिलमा यसरी कलर चाहिँ तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा स्ट्रोकमा नि तपाईले चेन्ज गर्न सक्नुहुन्छ र स्याडो पनि तपाईले हाल्न सक्नुहुन्छ। सो डिस्टेन्स बढाउनु भए तपाईले यसरी डिस्टेन्स पनि बढाउन सक्नुहुन्छ। म चाहिँ यो ग्राफिक प्यानललाई चाहिँ म हटाइदिन्छु। सो अब कुरा गर्छौं हामीहरु रेक्ट्याङ्गल टुलको बारेमा। रेक्ट्याङ्गल टुल चाहिँ तपाईले यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ केमा युज गर्छ भन्दाखेरि टिभी च्यानलहरुमा जुन चाहिँ यता तलतिर पनि हाल्न सक्छन् अथवा माथितिर पनि यसरी हालेको तपाईले देख्न सक्नुहुन्छ। र अर्को छ इलिप्स टुल। इलिप्स टुल चाहिँ केमा युज गर्छ भन्दाखेरि कुनै पनि मास्किङ गर्नको लागि अथवा तपाईले चाहिँ सर्कल बनाउनको लागि युज गर्न सक्नुहुन्छ। सो शिफ्ट थिचेर गर्नुभयो भने पर्फेक्ट सर्कल चाहिँ बन्छ। सो तपाईले यो टुलहरु युज गरेर आफ्नो प्रिमियम प्रो अथवा भिडियोमा तपाईले डिफरेन्ट क्रिएटिभिटी तपाईले देखाउन सक्नुहुन्छ। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि P1 मा चाहिँ यसरी अल्ट र स्क्रोल गर्छौं। यो गर्ने बित्तिकै तपाईले चाहिँ यहाँ माथितिर एउटा लाइन चाहिँ देख्न सक्नुहुन्छ। सो हामीहरु पेन टुल युज गर्छौं र यसमा क्लिक गर्दिन्छौं। क्लिक गर्ने बित्तिकै एउटा की फ्रेम चाहिँ बन्छ। सो तपाईले क्लिक गरेर डिफरेन्ट की फ्रेमहरु यसरी राख्न सक्नुहुन्छ। सो राख्नु भएको की फ्रेमलाई तपाईले तल पनि यसरी गर्न सक्नुहुन्छ। सो यसको कारणले चाहिँ के हुन्छ त? हामीहरु यसको बारेमा चाहिँ रिजल्ट हेर्छौं। यसको कारणले गर्दा चाहिँ के भयो भन्दाखेरि ओपेसिटी चाहिँ पुरै घटेको छ। सो यहाँबाट नि तपाईले ओपेसिटी घटाउन सक्नुहुन्छ अथवा यो की फ्रेम राखेर पनि तपाईले ओपेसिटी घटाउन सक्नुहुन्छ। सो हामीहरु अर्को कुरा गर्छौं, एउटा क्रिएटिभ हामीहरु बनाइहालौं। सो पेन टुलबाट म यसरी राख्दिन्छु र यसरी तल जोइन गर्दिन्छु। सो म यसलाई अलिकति तल हाल्दिन्छु। सो यसको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अलि डिस्टेन्स चाहिँ म यसरी राख्दिन्छु। सो तपाईले चाहिँ डिप टु ब्ल्याक जुन चाहिँ पहिला चाहिँ ब्ल्याक भएर गएको छ त्यसपछि चाहिँ व्हाइट भएर यसरी ग्लो भएर आछ। पेन टुलको युज गरेर तपाईले ओपेसिटीलाई घटाउन अथवा बढाउन सक्नुहुन्छ।
अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि अडियोमा नि त्यस्तै इफेक्ट चाहिँ हामीले गर्न मिल्छ कि मिल्दैन भनेर हामीहरु हेर्छौं। सो त्यसको लागि हामीहरु फर्स्टमा चाहिँ यतातिर गएर स्क्रोल गर्न सक्छौं र हामीहरु जुम इन गर्छौं। जुम इन गरिसकेपछि तपाईले यसरी की फ्रेम चाहिँ राख्न सक्नुहुन्छ। सो यसको कारणले गर्दा चाहिँ के हुन्छ हामीहरु हेर्छौं। यसको कारणले चाहिँ के भएको छ भन्दाखेरि साउन्डलाई चाहिँ पुरै घटाएको छ। यसको मतलब अडियोमा भएको लाइनले चाहिँ साउन्डलाई घटाउँदछ भने भिडियोमा भएको की फ्रेम जुन चाहिँ लाइन छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि ओपेसिटीलाई चाहिँ घटाउँदछ। सो यो चाहिँ म आफ्नो भिडियोमा इन्डिङमा चाहिँ मैले युज गर्ने गर्छु। सो कसैकोमा चाहिँ के भइदिन्छ भन्दाखेरि यो लाइन चाहिँ कसैकोमा चाहिँ देखिँदैन। सो यो नदेखेको कारण चाहिँ के हो भन्दाखेरि यो सेटिङमा चाहिँ तपाईले यो माथितिर सो भिडियो फ्रेम्समा चाहिँ टिक नगर्नु भएकोले हो। सो यदि तपाईले टिक नगर्नु भयो भने यसरी खाली आउँछ र सेटिङमा गएर तपाईले सो भिडियो की फ्रेम्समा यसरी राख्नु भयो भने यसरी एउटा लाइन आउँछ। यसको कारणले गर्दा चाहिँ तपाईले यसरी पोइन्टहरु राख्न सक्नुहुन्छ। अब चाहिँ म यो सबैलाई चाहिँ कन्ट्रोल जेड गर्छु र हामीलाई चाहिँ एकदम झ्याउ लाग्न सक्छ। जुन चाहिँ यो पेन टुलमा गएर फेरि पेन टुल लियो त्यसपछि यसरी प्लस गरेर राख्नु पर्छ। सो यो प्रब्लम सल्भको लागि चाहिँ हामीले के गर्छौं भन्दा सिलेक्सन टुल लिन्छौं र कन्ट्रोल थिचेर तपाईले डाइरेक्टली यसमा क्लिक गर्न सक्नुहुन्छ। कन्ट्रोल थिच्यो भने तपाईको स्क्रिनमा देख्नु भएको प्लस साइन चाहिँ आइदिन्छ। सो यसले चाहिँ तपाईले क्लिक गरेर यसरी तल माथि गर्न सक्नुहुन्छ। दुईटा वे छ जुन चाहिँ पेन टुलबाट पनि युज गर्न सक्नुहुन्छ र सिलेक्सन टुललाई र कन्ट्रोल थिचेर हामीले चाहिँ डाइरेक्टली ओपेसिटीलाई पनि घटाउन सक्छौं अथवा साउन्डलाई पनि घटाउन सक्छौं। सो यो दुईटा वे छ, तपाईले कुन तरिकाले गर्ने तपाईको इच्छा। सो आजको लागि यति नै। हामीहरु फेरि पनि भेट्नेछौं एउटा नयाँ भिडियोको साथ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।